जीवनमा आउने बाधाहरू, समस्याहरू र अप्ठ्यारो परिस्थितिहरूलाई कसरी जित्ने। हरेक मानिसले जीवनमा कुनै न कुनै कुरासँग स्ट्रगल गरिराखेको हुन्छ, परिस्थितिहरूसँग लडिराखेको हुन्छ। सायद तपाईँ पनि जीवनमा विभिन्न गाह्रो अवस्थाहरूबाट भएर गुज्रिराख्नु भएको होला। सायद त्यो तपाईँको परिवारको समस्या, सायद त्यो तपाईँको सम्बन्धको समस्या, सायद त्यो तपाईँको आर्थिक कुराको समस्या अथवा शारीरिक रोगको समस्या, विभिन्न किसिमको समस्या। हामी क्रिस्चियन हौ, वी लिभ बाई फेथ, हामी क्रिस्चियन हौ भन्दैमा हाम्रो जीवनमा यो सबै अब समस्याहरू, बाधाहरू, अप्ठ्यारो कुराहरू आउँदैन, हुँदैन भन्ने होइन। हाम्रो जीवनमा पनि आउँछ यो कुराहरू, गाह्रो कुराहरू, अप्ठ्यारो कुराहरू, अप्ठ्यारो परिस्थितिहरू। तर प्रिय, जो जति हामी येशु ख्रिस्टमा विश्वास गरेका छौँ, जो जति हामी परमेश्वरको सन्तान भएका छौँ, हाम्रो लागि बाइबलले एउटा गुड न्युज हामीलाई के बताएको छ भन्दाखेरि, त्यो चाहिँ हामी सजिलै ओभरकम गर्न सक्छौँ। हामी सजिलै त्यो गाह्रो परिस्थितिहरूलाई, चाहे त्यो जुनै कुराको समस्या होस्, आर्थिक कुराको समस्या अथवा पारिवारिक समस्या अथवा रोगको समस्या अथवा ऋणको समस्या, जेसुकै समस्या होस्, म तपाईँलाई बताउन चाहन्छु, त्यो सबै समस्याहरूलाई हामी सजिलै जित्न सक्छौँ। इनफ्याक्ट हामी ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूको लागि चाहिँ हाम्रो जीवनमा आउने बाधाहरू, समस्याहरू चाहिँ हाम्रो भर्याङको रूपमा प्रयोग हुन्छ, यदि तपाईँले त्यो समस्यासँग लड्ने हिम्मत राख्नुभयो भने। प्रेम, तपाईँलाई छोटो वचनमा आज हाम्रो जीवनमा आउने यो बाधाहरूलाई, अप्ठ्यारो परिस्थितिहरूलाई, समस्याहरूलाई कसरी ओभरकम गर्ने, कसरी जित्ने भन्ने विषयमा म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। यो विषयमा तपाईँले युट्युबमा मेरो एउटा वचन पाउनुहुन्छ, हाउ टु ओभरकम द ब्याटल भनेर, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यही विषयमा हामी एउटा नयाँ किताब पनि तयार गरिराखेको छु। अनि यहाँ छोटकरीमा विशेष पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको कारणले गर्दाखेरि मलाई थाहा छैन तपाईँ कतिजना जीवनमा विभिन्न समस्याहरूसँग लडिराख्नु भएको होला, तपाईँले त्यो समस्यालाई कसरी जित्ने म तपाईँलाई बताउन चाहन्छु। एक नम्बरमा चाहिँ प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, चाहे तपाईँको जीवनमा जेसुकै समस्या होस्, त्यो समस्यालाई म जित्न सक्छु भन्ने एटिट्युड तपाईँले राख्नुहोस्। जसरी दाउद गोलियातसँग लड्न जाँदाखेरि सुरुमै उसलाई थाहा थियो को हो र यो खतना नभएको पलिस्ती, अनि को हो यो परमेश्वरको मानिसहरूलाई तुच्छ गर्ने, म जान्छु लड्नलाई। दाउदमा पहिल्यै त्यो विजेताको एटिट्युड थियो। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा तपाईँ विजेताभन्दा अझै बढ्दा हुनुहुन्छ। अनि बाइबलले यसरी पनि भन्छ, जो हामीभित्र हुनुहुन्छ त्यो संसारमा हुनेभन्दा महान हुनुहुन्छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, जित्नुभन्दा अगाडि नै यो समस्यालाई म जित्न सक्छु भन्ने एटिट्युड राख्नुहोस्। कुनै समस्या हाम्रो परमेश्वरभन्दा ठुलो छैन। हरेक किसिमको समस्यालाई हामी सजिलै हटाउन सक्छौँ विश्वासले। इनफ्याक्ट बाइबलले यसरी भन्छ, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, मलाई थाहा छैन तपाईँको जीवनमा के समस्या छ, तर त्यो समस्याले, त्यो परिस्थितिले तपाईँलाई जित्न सक्दैन यदि तपाईँले त्यो समस्यासँग लड्ने हिम्मत राख्नुभयो भने। फेरि रिपिट गराउन चाहन्छु, जसरी दाउदमा त्यो विजेताको एटिट्युड थियो, जसरी यहोशूमा त्यो विजेताको एटिट्युड थियो, त्यसरी नै त्यो विजेताको एटिट्युड राख्नुहोस्। किनकि त्यो तपाईँभित्र छ, म ख्रिस्टमा विजेताभन्दा अझ महान छु, म सक्छु, म गर्न सक्छु, म जित्न सक्छु, ख्रिस्टमा भएर, ख्रिस्टको बलले, ख्रिस्टको शक्तिले, ख्रिस्टको अनुग्रहले, परमेश्वरमा भएर म यो सबै कुराहरूलाई म सजिलै जित्न सक्छु। ऋणले मलाई अब धेरै च्याप्ने छैन, रोगले अब मलाई धेरै च्याप्ने छैन, यो समस्याले अब मलाई धेरै च्याप्न सक्ने छैन, किनकि म यो सबै कुरालाई जित्न सक्छु भन्ने किसिमको एटिट्युड तपाईँले राख्नुहोस्। दुई नम्बरमा, मानिसले भनेको आलोचनाहरूमा, मानिसले गरेको नकारात्मक कमेन्टहरूमा बढी ध्यान नदिनुहोस्। इट्स भेरी इम्पोर्टेन्ट। जब दाउद गोलियातसँग लड्न जाने उसको मनमा कल्पना मात्रै गरिराखेको थियो, त्यहाँनिर दाउदको लागि दुईवटा कमेन्ट आएको छ, त्यसमा ब्याड कमेन्ट्सहरू। एउटा कमेन्ट चाहिँ उसको दाईबाट आएको छ, त घमण्डी मानिस, त यहाँ किन आएको, त यहाँ के मान्छेको कुरा सुनिराख्यो, त यहाँ के गर्न लागिराखेको, त्यो अलिकति भोको भेडा बाख्रा कसलाई छोडेर आएको, इट्स अ ब्याड कमेन्ट्स। तर दाउदले त्यो ब्याड कमेन्टलाई त्यति साह्रो ध्यान दिएको छैन। अनि अर्को एउटा ब्याड कमेन्ट चाहिँ साउलले दाउदलाई सिधै भनेको छ, तिमी लड्न जान सक्दैनौ, त्यहाँ पनि दाउदले भनेको छ म सक्छु भनेर। मान्छेले के भन्छ त्यो तपाईँ होइन, परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको वचनले के भन्छ त्यो तपाईँ।
जब तपाईँले एक्चुली जित्छु भनेर सोचिसक्यो, हजारजना मान्छेले तैँले जित्दैनस् तैँले सक्दैनस् भन्यो भने तपाईँले भन्न चर्को चर्को स्वरमा म सक्छु भनेर कतिवटा कमेन्ट हुन्छ, त्यो चाहिँ अब राम्रो कमेन्ट हुन्छ त्यसलाई हामीले लिन सक्छौँ, तर कतिवटा ब्याड कमेन्ट हुन्छ त्यो ब्याड कमेन्टलाई हामीले चिन्नुपर्छ अनि हामीले ध्यान दिनु हुँदैन। जसरी दाउदले इग्नोर गरे त्यसरी नै हामीले पनि कतिवटा ब्याड कमेन्टहरूलाई इग्नोर गर्नुपर्छ। अनि नेक्स्ट कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा आएको त्यो परिस्थितिहरूसँग समस्याहरूसँग चाहे त्यो जेसुकै होस् नडराउनुहोस् तर विश्वास राख्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्। एभ्रिथिङ इज पोसिबल भनेर, सबै कुरा सम्भव छ भनेर प्रेमलाई सुन्नुहोस्। इजरायलले जब गोलायतको त्यो धम्की सुने, गोलायतको कुरा सुने, के गरे भन्दाखेरि उनीहरू डराए। 39 दिनसम्म उनीहरू डराएको कारणले गर्दाखेरि उनीहरूले विजय देख्नै पाएन, किनभने डराएर बसेको थियो, लुकेर बसेको थियो। 40 दिनमा चाहिँ उनीहरूले गोलायतबाट छुटकारा पाए, गोलायतमाथि विजय पाए। किन भन्दाखेरि 40 दिनमा गोलायतको त्यो धम्की सुनेर डराउनेहरू त डराइहाले, एकजना व्यक्ति थिए जो डराएको थिएन अनि जसमा चाहिँ विश्वास थियो यो माथि हामीले विजय पाउँछौँ भनेर। प्रभु तपाईँलाई बताउन चाहन्छु, डर चाहिँ विश्वासको ठ्याक्कै अपोजिट हो, उल्टो। डरले तपाईँलाई कहिले पनि विजयतिर डोर्याउँदैन, विश्वासले मात्र तपाईँलाई विजयतिर डोर्याउँछ। त्यो कारणले गर्दाखेरि सायद तपाईँको जीवनमा ठुलो ठुलो गोलायतहरू होला, ठुलो ठुलो पहाडहरू होला, नडराउनुहोस्, हिम्मत गर्नुहोस् अनि विश्वास राख्नुहोस्। यो पहाडलाई म हटाउन सक्छु भनेर, यो समस्यालाई म कुल्चेर अगाडि बढ्नेछु भनेर विश्वास गर्नुहोस्। यो समस्याभन्दा म भित्र हुने परमेश्वर ठुलो हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। म विजेताभन्दा अझै बढी छु भनेर। हाम्रो विजय चाहिँ फेरि यस्तो प्रियहरू हो, हामी विजेता हौँ तर तपाईँ डराउनु भयो, लड्न जानु भएन, तपाईँले लडाइँ गर्नु भएन भने तपाईँ त्यो विजयमा तपाईँ जिउनुहुन्न। त्यही भएर बाइबल भन्छ विश्वासको उत्तम लडाइँ लड। हो तपाईँ विजेता हुनुहुन्छ तर तपाईँ विजय हुन लड्नुपर्छ। लाइक यो चाहिँ कस्तो भन्दाखेरि परमेश्वरले यहोशूको लागि पहिल्यै सफलता बोलिदिनु भएको थियो, पहिल्यै विजयी बोलिदिनु भएको थियो, तर विजयी पाउनुको लागि यहोशू अगाडि बढ्नु पर्थ्यो, आँटिलो भएर बलियो भएर लड्नु पर्थ्यो अनि त्यो विजय पाउँथ्यो, जबकि त्यो विजय परमेश्वरले पहिल्यै बोलिदिनु भएको थियो। त्यस्तै हो प्रिय, हाम्रो लागि यहोशूले जति सक्नु भएको छ तर त्यो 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 जित तपाईँ यदि आफ्नो जीवनमा पाउन चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्, हिम्मत गरेर लड्नुहोस्, ऋणको समस्यासँग लड्नुहोस्। प्रिय विश्वासले घोषणा गर्दै, वचनको प्रतिज्ञा घोषणा गर्दै, बोल्दै अगाडि बढ्नुहोस्। एभ्रिथिङ इज पोसिबल। कुनै रोगले अब तपाईँलाई धेरै च्याप्न सक्ने छैन, कुनै समस्याले अब तपाईँलाई धेरै थिच्न सक्ने छैन। जस्तो सुकै पहाड होस् तपाईँको अगाडि, तपाईँले सजिलै त्यसलाई ओभरकम गर्न सक्नुहुन्छ, तर त्यसको लागि नडराउनुहोस्, हिम्मत गरेर विश्वासमा अगाडि बढ्नुहोस्। परमेश्वर नै तपाईँको तर्फबाट गएर लड्नुहुनेछ। प्रस्थानको पुस्तकमा एउटा भर्स मैले पढ्दै थिएँ, लडाइँ परम प्रभुको, म नै तिमीहरूको तर्फबाट भएर लड्नेछु, बस तिमीहरू स्थिर बस। तपाईँ स्थिर चाहिँ बस्नु पऱ्यो, हिम्मत चाहिँ गर्नु पऱ्यो, परमेश्वरले तपाईँको पक्षबाट भएर लड्नुहुन्छ। अन्तिम पोइन्ट चाहिँ यो छ, बोल्नुहोस्। खासमा दाउदले गोलियातमाथि विजय पाएको बोलेर हो, उसले साउलको अगाडि बोलेको छ, परमप्रभुले मलाई जङ्गलमा बचाउनु भयो, त्यो भालुबाट सिंहबाट यो खतरनाकको परिस्थितिबाट पनि मलाई बचाउनु हुनेछ, साउलको अगाडि बोले। त्यति मात्रै होइन, गोलियातको अगाडि पनि दाउद बोलेको छ कि आज परमेश्वरले विजय दिनुहुन्छ भनेर। प्रिय तपाईँको समस्याहरूसँग चुपचापले नलड्नुहोस्, तपाईँको शत्रुको अगाडि चुपचापले नजानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। परमप्रभु मेरो गोठा हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, बोलिराख्नुहोस्। मेरो शत्रुहरूको सामुन्ने उहाँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ, बोलिराख्नुहोस्। मेरो विरुद्धमा उठेको कुनै हात हतियार काम लाग्ने छैन, बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। प्रेम तपाईँलाई बताउनुहुन्छ, विजय यदि तपाईँ पाउन चाहनुहुन्छ भने बोल्नुहोस्। किन भन्दाखेरि हाम्रो विश्वास चाहिँ बोल्ने विश्वास हो। तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले मलाई विजय दिनुहुन्छ भनेर, तर तपाईँ बोल्नुहुन्न भने तपाईँले खास ठिक विश्वास नै गर्नु भएको छैन। ठिक विश्वास जहिले पनि बोल्छ। त्यही भएर 2 कुरिन्थी 4:13 भन्छ, यसकारण मैले विश्वास गरेँ र म बोले भन्नेकै आत्मा हामी भित्र भएको कारणले गर्दाखेरि हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। अन्तिम पोइन्ट, तपाईँ यदि विजय पाउन चाहनुहुन्छ भने तपाईँको समस्याहरूसँग, तपाईँको बाधाहरूसँग, तपाईँको अभावहरूसँग,
तपाईको गाह्रो परिस्थितिहरूसँग तपाईको ऋणसँग तपाईको रोगसँग बोल्नुहोस् बोल्नुहोस् बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले ए म त बोल्दिनँ ठिकै छ तपाईँ समस्यालाई जित्न सक्नुहुन्न म बोल्छु यसको मतलब अब तपाईँले समस्यामाथि विजयको जीवन तपाईँले जिउनुहुन्छ म तपाईँलाई फेरि यो बुदाहरू सरल बताउन चाहन्छु यदि तपाईँ अहिले आफूले सामना गरिराखेको यो परिस्थितिहरूमाथि तपाईँ विजय पाउन चाहनुहुन्छ भने एक नम्बर म जित्छु म सक्छु भन्ने एटिट्युड राख्नुहोस् दुई नम्बर नराम्रो कमेन्टहरूमा ध्यान नदिनुहोस् मान्छेले मेरो बारेमा के भन्छ मान्छेले मेरो बारेमा के सोच्छ अर्को कुरा आफ्नो काममा आफ्नो डेस्टिनीमा तपाईँले फोकस गर्नुहोस् अर्को कुरा नडराउनुहोस् तर विश्वास राख्नुहोस् भने अर्को कुरा चाहिँ के विश्वास गर्नुभएको छ बोल्नुहोस् के चाहनुहुन्छ बोल्नुहोस् आर्थिक अवस्था कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् ऋणको अवस्था कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् रोगको अवस्था कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् फ्यामिलीको अवस्था कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् मण्डली कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् भविष्य कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् छोराछोरी कस्तो भएको चाहनुहुन्छ बोल्नुहोस् यो पाँचवटा बुदालाई तपाईँले लागु गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु सबै अहिले तपाईँले भोगिराखेको सबै अहिले तपाईँले सामना गरिराखेको सबै परिस्थितिमा तपाईँले विजय पाउनुहुन्छ अघि नै भनेको एउटा बाइबल वर्स फेरि पढेर सुनाउन चाहन्छु यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ औ सबै पहाडहरू सबै गोल्यातहरू हाम्रो अगाडि छ तर तिनीहरू ढल्नेछ तिनीहरू समुद्रमा खस्नेछ यदि हामी विश्वास गरेर हिम्मत साथ अगाडि बढ्यो भने प्रभुले तपाईँलाई धेरै आशिष दिउन् जय मसीह जय मसीह यदि तपाईँलाई आजको वचन मन पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ सेयर पनि गर्न सक्नुहुन्छ यदि तपाईँ हामी सँगै मिलेर अरू धेरै मानिसहरूलाई छुन चाहनुहुन्छ परमेश्वरको वचनलाई अरू धेरै ठाउँमा अरू धेरै एरियामा तपाईँ छर्न चाहनुहुन्छ भने हामीसँग तपाईँ पार्टनरसिप गर्न सक्नुहुन्छ अनि पार्टनरसिपको लागि हामी तपाईँलाई स्वागत गर्छौँ अनि कसरी पार्टनरसिप गर्ने के गर्नुपर्छ तपाईँले स्क्रिनमा हाम्रो फोन नम्बर पाउनुहुन्छ तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ अनि पार्टनरसिप भनेको चाहिँ सँगै मिलेर काम गर्ने हाते मालो गर्ने भनेको अनि जुन दर्शन प्रभुले हामीलाई दिनुभएको छ हामी सँगै हाते मालो गरेर यो दर्शनलाई पुरा गर्न सक्छौँ संसारभरि प्रभुको सुसमाचार छरेर जय मसीह